अघिल्लो भिडियोमा चाहिँ हामीले थ्योरी प्लस हल्का फर्मेटहरू हेऱ्यौँ हैन। एब्जर्ब्ड अमाउन्ट एडिसन कसरी राख्ने, कुन रेसियोमा राख्ने, अनि पछि गएर बाँकी रहेको अनएब्जर्ब चाहिँ कसरी राख्ने, अनि यसको रुल्सहरू कस्तो के भन्यो भने चाहिँ हामीले कसरी गर्ने, के भन्यो भने चाहिँ कसरी गर्ने भनेर हामीले हेरिसकेका छौँ। अब यसलाई न्युमेरिकल हेरौँ बुककोबाट है। मेन कुरा चाहिँ हामीले सम्झिनुपर्ने श्रावण फर्स्ट टु पुस इन्डमा पर्चेस गरेका छौँ भने 3/3 राख्छौँ। माघ फर्स्ट टु चैत्र इन्डमा पर्चेस गरेका छौँ भने 2/3 राख्छौँ। वैशाख फर्स्ट टु अषाढ इन्डमा पर्चेस गरेका छ भने 1/3 राख्छौँ। यो थाहा पाउनु पर्यो हैन। अनि पछि गएर अर्को के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि यदि क्वेसनमा चाहिँ स्पेशल इन्डस्ट्री भनेको छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको छ, इन्डस्ट्रियल एरिया भनेको छ भने हामीले के गर्छौँ अलोवेबल डिप्रिसिएसन चाहिँ हामीले दुई ठाउँभन्दा पनि एक्स्ट्रा काट्छौँ के अलोवेबल डिप्रिसिएसन निकाल्छौँ। अनि पछि गएर एडिसनल अलोवेबल डिप्रिसिएसन भनेर पहिला जुन अलोवेबल डिप्रिसिएसन निकालेको थियौँ त्यसैको 1/3 निकाल्छौँ। अनि इन्टिटी भनेको छ भने हैन, इन्डिभिजुअल भनेको छ भने चाहिँ सिङ्गल अलोवेबल डिप्रिसिएसन निकाल्छौँ, त्यो निकालेपछि भइहाल्छ। अनि स्पेशल इन्डस्ट्री पनि रन बाई एन इन्डिभिजुअल भन्यो, स्पेशल इन्डस्ट्री रन बाई एन इन्डिभिजुअल भन्यो भने चाहिँ हामीले त्यसलाई इन्डिभिजुअलको रूपमै हामीले हिसाब गर्छौँ। अब हेरौँ PP1 देखि हैन। PP1 मा क्वेसन के छ भन्दा ट्रेडिङ कम्पनी सप्लाइड द फलोइङ इन्फर्मेसन भनेको छ। बिगिनिङ इन्भेन्ट्री अफ मर्चेन्डाइज दिएको छ, पर्चेज ड्युरिङ द इयर दिएको छ 12 लाख, कस्टम ड्युटी पेड आरएस 1 लाख दिएको छ, क्लोजिङ स्टक एट द इन्ड पिरियड भनेर 1,20,000 दिएको छ। हामीलाई कस्ट अफ ट्रेडिङ स्टक सोधेको छ। हामीलाई थाहा छ कस्ट अफ ट्रेडिङ स्टक हामीले निकाल्दाखेरि फर्मुला कसरी पढ्यो हामीले, ओपनिङ स्टक अफ इन्भेन्ट्रीमा पर्चेज ड्युरिङ द इयरलाई चाहिँ एड गर्ने। अब कस्टम ड्युटी भन्यो, एक्साइज ड्युटी भन्यो हैन, जुन यिनी चाहिँ भन्सार खर्चहरू नभएर क्यारिज इनवार्ड भन्यो, त्यो ल्याउँदाखेरि लागेका खर्चहरू त्यसमा चाहिँ जोडिदिन्छ के, यिनलाई जोड्ने लेस क्लोजिङ स्टक अफ इन्भेन्ट्री गर्ने, कस्ट अफ ट्रेडिङ स्टक हाम्रो आइहाल्यो। ल गरौँ हामीले पनि। PP1 क्यालकुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक लेखौँ हैन। क्यालकुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक, यहाँ पर्टिकुलर अमाउन्ट, ठीक छ। के भनेको छ पहिला, बिगिनिङ इन्भेन्ट्री अफ मर्चेन्डाइज भनेको छ। बिगिनिङ इन्भेन्ट्री कति छ, 2,50,000। अनि यसमा 8 पर्चेज ड्युरिङ द इयर, पर्चेज ड्युरिङ द इयर कति छ, 12 लाख है। अनि कस्टम ड्युटी छ, कस्टम ड्युटी कति छ त, 1 लाख, ठीक छ। कस्टम ड्युटी 1 लाख छ, यो भनेको कति भयो, 13 लाख। सिधै यहीँ राख्दै पनि हुन्छ हुन त है। अनि लेस क्लोजिङ स्टक भनेको छ 1,20,000। अब यति गरेपछि त आइहाल्यो र हाम्रो।
कस्ट अफ ट्रेडिङ स्टक त आइहाल्यो हाम्रो, आइहाल्यो। कति आयो त? 2,50,000 प्लस 13,00,000 माइनस 1,20,000 गर्दा 14,30,000 आयो। 14,30,000 यो भनेको हाम्रो के हो? कस्ट अफ ट्रेडिङ स्टक है, कस्ट अफ ट्रेडिङ स्टक हो यो भनेको। ल अब PP2 मा जाम। धेरै बेर किन लाउने र हैन, इक्जाम आइसक्यो, हतार गर्ने, बुझ्ने, सबै हाल्ने। PP2 मा के भन्छ क्वेशनले? के भन्छ त क्वेशनले PP2 मा? फ्रम द इन्फर्मेसन देखिया छ, फ्रम द इन्फर्मेसन गिवन बिलो कम्प्युट कस्ट अफ ट्रेडिङ स्टक भनेको छ। ओपनिङ स्टक दिएको छ 1,10,000, डाइरेक्ट मेटेरियल कस्ट दिएको छ 12 लाख हैन, 1,20,00,000 दिएको छ। डाइरेक्ट लेबर इन्कर्ड दिएको छ 1 करोड, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दिएको छ 2 लाख अनि क्लोजिङ स्टक दिएको छ 2,20,000। के भनेको छ? ओपनिङ एन्ड क्लोजिङ स्टक बोथ आर ओभर भ्यालुड बाई 10% भनेको छ। ओपनिङ स्टक पनि क्लोजिङ स्टक पनि 10%ले ओभर भ्यालुड भयो अरे के, बढी मूल्य भयो अरे। भनेको ओपनिङ स्टकको भ्यालु 1,10,000 छ, यसलाई चाहिँ 10%ले कम गरेर राख्न पर्यो हामीले। क्लोजिङ स्टकको भ्यालु पनि 2,20,000 छ, यसलाई पनि 10%ले कम गरेर राख्न पर्यो हामीले है। ल PP2 क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक भनेर लेखौँ है। यता पर्टिकुलर, यता अमाउन्ट, ठिक छ। ल अब के भनेको छ? ओपनिङ स्टक भनेको छ हैन, ओपनिङ स्टक। ओपनिङ स्टक कति भनेको छ? 1,10,000 भनेको छ, तर क्वेशनमा तल ओभर भ्यालुड बाई 10% भनेको छ भनेपछि के गर्ने? 1,10,000 चाहिँ ओपनिङ स्टक हो रे। ओभर भ्यालुड बाई 10% भनेको यो चाहिँ 110% हो भनौँ कि। ओभर 10%ले बढी भयो भनेपछि त यो 110% हो भन्ने मान्न पर्यो नि हामीले। ल यो 1000 अब इन्टु हामीलाई चाहिँ या त 100% हो, 10%ले बढी भयो तर हामीले 110% निकालेका थियौँ है। त्यो 1000 चाहिँ 1% आयो, 110ले डिभाइड गरेपछि। अब यो 100% गर्दाखेरि ठ्याक्कै 1 लाख। यो 1 लाख भनेको चाहिँ हाम्रो एक्चुअल करेक्ट भ्यालु रहेछ क्या, 100% रहेछ, ओभर भ्यालु नभएको बेलामा है। ओपनिङ स्टक भनेको कति छ त? 1 लाख, ठिक छ। अनि त्यसपछि के भनेको छ? डाइरेक्ट मेटेरियल कस्ट छ 1,20,00,000, डाइरेक्ट लेबर इन्कर्ड छ 1 करोड। ल एड डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट मेटेरियल कस्ट कति त? 1,20,00,000, 1,20,00,000, ठिक छ। अनि अर्को छ डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर कस्ट यो कति छ त? 1 करोड हैन, 1 करोड। अनि 1 करोड चाहिँ 10 लाख छ, 10 लाख रहेछ, 10 लाख, 10 लाख रहेछ। ल 10 लाख रहेछ है डाइरेक्ट लेबर कस्ट 10 लाख। अनि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको छ 2 लाख, म्यानुफ्याक्चरिङ
एक्सपेन्सेस छ 2 लाख अनि लेस क्लोजिङ स्टक दिएछ 2,20,000 बुकमा है 2,20,000 दिएछ। तर क्वेसनले के भनेको छ भनेपछि हामीलाई एडिसनलमा 20%ले चाहिँ 10%ले चाहिँ यो के भएको छ अरे त ओभर भ्यालुड भएको छ अरे भनेपछि यो पनि 2,20,000 भनेको 110% हो भन्ने बुझ्न पर्यो। यो 2 लाख भनेको 2,000 भनेको चाहिँ 1% आयो हाम्रो 2,20,000 डिभाइड बाइ 110 गऱ्यौँ हामीले 1% आयो इन्टु अब यसलाई 100 गरौँ। यो 2 लाख भनेको चाहिँ हाम्रो एक्चुअल 100% मा भ्यालु रहेछ के 2 लाख है। क्लोजिङ स्टक पनि के रहेछ 2 लाख रहेछ। अब हामीले गरौँ हिसाब के छ त 1 लाख छ प्लस 1,20,00,000 छ प्लस 10 लाख छ प्लस 2 लाख छ हैन माइनस 2 लाख चाहिँ हाम्रो क्लोजिङ स्टक छ। ठीक छ कति आयो त 1 31 1 2 3 4 5 1 10 100 1000 10,000 लाख 10 लाख करोड है 1,31,00,000। यो भनेको हाम्रो के आयो कस्ट अफ ट्रेडिङ स्टक। ठीक छ ल अब PP3 मा के छ भन्दा एन इन्डस्ट्रियल कम्पनी सप्लाइड द फलोइङ डिटेल्स भने चाहिँ यहाँ पनि कस्ट अफ ट्रेडिङ स्टक सोधेको छ। बिगिनिङ इन्भेन्ट्री दियो पर्चेस दियो हामीले एड गर्ने कुरा भयो। बिगिनिङ इन्भेन्ट्री अफ फिनिश गुड दियो है फिनिश गुड पनि दिएको छ। डाइरेक्ट लेबर कस्ट दिएको छ। रोयल्टी अन प्रोडक्सन दिएको छ। क्लोजिङ स्टक अफ र मेटेरियल दिएको छ। क्लोजिङ स्टक अफ फिनिश गुड दिएको छ। ठीक छ क्लोजिङ बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल यो चाहिँ माथि जाने भयो हैन। अनि बिगिनिङ इन्भेन्ट्री अफ फिनिश गुड क्लोजिङ इन्भेन्ट्री अफ फिनिश गुड यो चाहिँ कहाँ जाने भयो त तल। ल गरेर हेरौँ न माथि र तल भनेर अलिकति कन्फ्युज होला हैन। कन्फ्युज हुने काम अब एक्जाम आए बेलामा कन्फ्युज हुनै भएन। पर्टिकुलर अमाउन्ट क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक हैन। ल के भनेको छ त बिगिनिङ स्टक अफ र मेटेरियल भनेर दिएको छ। बिगिनिङ स्टक अफ र मेटेरियल हैन। बिगिनिङ स्टक अफ र मेटेरियल इन्भेन्ट्री अफ र मेटेरियल अनि एउटै हो 1,20,000 1,20,000 अनि के भनेको छ पर्चेज अफ र मेटेरियल 15 लाख एड पर्चेज अफ र मेटेरियल 15 लाख। ठीक छ पर्चेज अफ र मेटेरियल भनेको कति छ त 15 लाख अनि क्लोजिङ स्टक अफ र मेटेरियल बिगिनिङ स्टक हालिसक्यौँ। क्लोजिङ स्टक चाहियो 1,50,000 हैन लेस क्लोजिङ स्टक अफ र मेटेरियल क्लोजिङ स्टक अफ र मेटेरियल कति छ 1,50,000 अनि अर्को के छ यसलाई
हिसाब गरौँ न पहिला। 1,20,000 माइनस 1,20,000 हो। ल 1,20,000 प्लस पर्चेज चाहिँ 15 लाख हैन। 15 लाख माइनस 1,50,000 भनेको हाम्रो क्लोजिङ स्टक छ। 14,70,000 14,70,000 यो 14,70,000 भनेको हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम हुन्छ। कस्ट अफ र मेटेरियल कन्ज्युम भनेको चाहिँ कति भयो त? ओपनिङ स्टकमा परचेज जोडेर क्लोजिङ स्टक घटाउँदाखेरि कस्ट अफ र मेटेरियल कन्ज्युम आउँछ हाम्रो है। कस्ट अफ र मेटेरियल कन्ज्युम भनेको हाम्रो 14,70,000 आयो। अब यसमा एड डाइरेक्ट लेबर कस्ट है। डाइरेक्ट लेबर कस्ट कति छ? डाइरेक्ट लेबर कस्ट 5 लाख छ। अनि अर्को हाम्रो रोयल्टी अन प्रोडक्सन छ। रोयल्टी अन प्रोडक्सन कति छ? 3 लाख छ। ठीक छ। अनि अर्को छ ओपनिङ स्टक अफ फिनिश्ड गुड्स। ओपनिङ स्टक अफ फिनिश्ड गुड 2 लाख छ। अनि अर्को क्लोजिङ स्टक कति छ त? क्लोजिङ स्टक अफ फिनिश्ड गुड 2,50,000 छ। लेस क्लोजिङ स्टक अफ फिनिश्ड गुड 2,50,000 छ। ठीक छ। यति गर्दाखेरि हाम्रो के आउँछ त? कस्ट अफ ट्रेडिङ स्टक आउँछ। कस्ट अफ ट्रेडिङ स्टक है। कस्ट अफ ट्रेडिङ स्टक आउँछ हाम्रो 14,70,000 चाहिँ के छ? कस्ट अफ र मेटेरियल कन्ज्युम आहा प्लस त्यसमा 5 लाख हाम्रो लेबर कस्ट एड भएको छ प्लस 3 लाख हाम्रो रोयल्टी एड भएको छ प्लस 2 लाख हाम्रो ओपनिङ स्टक छ हैन। ओपनिङ स्टक छ माइनस 2,50,000 फेरि क्लोजिङ स्टक छ भन्दा हाम्रो 22,20,000 के आउँछ त? कस्ट अफ ट्रेडिङ स्टक आउँछ। 22,20,000 चाहिँ हाम्रो कस्ट अफ ट्रेडिङ स्टक आउँछ। ल अब PP4 हेरौँ। क्वेसन हेरौँ पहिला हैन। ABC company supplied the following information: opening stock 2,50,000, purchase during the year 10 lakh, custom duty and excise duty 1 lakh, closing stock at the price RS 2 lakh हैन। the market value of closing stock was 1,90,000 रे। ल अरु सब सेम छ। ओपनिङ स्टकमा पर्चेज जोड्ने अनि पछि गएर कस्टम ड्युटी एक्साइज ड्युटी भन्यो, क्यारेज इनवार्ड भन्यो अनि यिनी पनि जोड्ने, क्लोजिङ स्टक घटाउने हो हामीले। कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि यो लामो धेरै गर्ने कुरा भएन हैन।
यति जानिहाल्छ हामीले। तर के भन्छ, द मार्केट भ्यालु अफ क्लोजिङ स्टक वाज आरएस 1,90,000 भन्छ। सुरुमा के भनेको छ, क्लोजिङ स्टक एट कस्ट प्राइस चाहिँ 2 लाख, 2 लाखको कस्ट प्राइस चाहिँ 2 लाख भएको क्लोजिङ स्टक छ अरे हैन। हामीलाई किन्दाखेरि चाहिँ 2 लाख परेको छ अरे, तर अहिलेको मार्केट भ्यालु त्यसको 1,90,000 छ अरे। भनेपछि कस्ट प्राइस हामीलाई जतिसुकै परे पनि हामीले यो हिसाब गर्दाखेरि चाहिँ मार्केट भ्यालु कति छ त्यसैको आधारमा हिसाब गर्छौँ। त्यही भएर कस्ट प्राइस जति दिए पनि हामीले मार्केट भ्यालु जति दिएछ त्यसैलाई चाहिँ हामीले राख्ने, क्लोजिङ स्टकमा मार्केट भ्यालुलाई मात्रै राख्ने है। ल अब पिपी 4 को गरौँ त्यसो भए हैन त, पिपी 4 को गरौँ। पिपी 4 यो पनि त्यही निकाल्ने छ, कस्ट अफ ट्रेडिङ स्टक, क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक है। बुझ्ने पर्टिकुलर अमाउन्ट, ठीक छ। पहिला हुने छ ओपनिङ स्टक, ओपनिङ स्टक कति छ, 2,50,000, 2,50,000। अनि पर्चेज ड्युरिङ द इयर एड, पर्चेज ड्युरिङ द इयर लेखे पनि भयो, पर्चेज मात्रै लेखे पनि भयो है। पर्चेज कति छ, 10 लाख। अनि त्यो सँगै कस्टम एन्ड एक्साइज ड्युटी भनेको छ, कस्टम एन्ड एक्साइज ड्युटी भनेको छ 1 लाख हैन। अनि क्लोजिङ स्टक लेस क्लोजिङ स्टक कति भनेको छ, क्लोजिङ स्टक चाहिँ 2 लाख भनेको छ कस्ट प्राइस, तर मार्केट भ्यालु अहिले त्यसको 1,90,000 छ अरे, 1,90,000 छ अरे। भनेपछि हामीले त्यो 1,90,000 राख्नु पर्यो, मार्केट भ्यालु जति छ त्यति हैन। 2,50,000 प्लस 10 लाख प्लस 1 लाख, 13,50,000 माइनस 1,90,000 गर्दा 11,60,000 हाम्रो के आयो त, 11,60,000 कस्ट अफ ट्रेडिङ स्टक आयो, कस्ट अफ ट्रेडिङ स्टक आयो 11,60,000, ठीक छ। ल अब जाऊँ पिपी 5 हैन। पिपी 5 मा के छ त क्वेशन हेरौँ। पहिला सुरु त क्वेशन हेर्नु पर्यो। अ कम्पनीज ब्यालेन्स शीट shows the balance of depreciated value of its assets grouped under B। अब बल्ल कस्ट अफ ट्रेडिङ स्टक सक्यो, अब डिप्रिसिएसन भ्यालु, डिप्रिसिएसन निकाल्ने आयो है। डिप्रिसिएटेड एसेट्स अन्डर बी, अन्डर बी भन्दा बित्तिकै हामीले के सम्झिनु पर्यो, 25% डिप्रिसिएसन लाग्छ भनेर सम्झिनु पर्यो हैन, हो कि नै। बी मा 25% हो नि। ल वाज आरएस 11 लाख फर द preceding income year। During the year, the company added and disposed of the following assets of the same block as। त्यही वर्षमा चाहिँ एसेट्स एड गर्यो रे है, त्यही ब्लकमै कति त 3 लाख फर्स्ट आश्विन, एनदर एसेट्स कस्टिङ 2,40,000 7th फाल्गुन, एनदर एसेट्स कस्टिङ 1,50,000 on 15th जेठ।
disposed of assets having book value of RS 1,20,000 was sold at par 1,20,000 को चाहिँ बेच्यो रे 3,00,000 आश्विनको फर्स्टमा एड गर्यो 2,00,000 फागुनको 7थमा एड गर्यो 1,50,000 जेठको 15थमा एड गर्यो भनेपछि हामीले के गर्ने हो त साउनदेखि पुससम्म यदि एड गर्छ भने त्यसको 1/3 चाहिँ हामीले के गर्छौँ डिप्रिसिएसनको लागि राख्छौँ अनि माघ फागुन चैतमा एड गर्छौँ नि 2/3 को रेसियोमा डिप्रिसिएसनमा एड गर्छौँ र वैशाख जेठ असारमा चाहिँ एसेट्स एडिसन गरेछ भने के गर्छौँ त 1/3 को रेसियोले त्यो एसेट्सको 1/3 को रेसियोले के गर्छौँ डिप्रिसिएसनको लागि हामीले राख्छौँ है। ल अब यो हिसाब पनि गरेर हेरौँ न त यो पनि गरेर हेरौँ। ल के भनेको छ भन्दाखेरि पहिला लेखौँ क्याल्कुलेसन अफ अलाउएबल डिप्रिसिएसन भनेर हैन क्याल्कुलेसन अफ allowable depreciation है calculation of allowable depreciation particular यहाँ amount पहिला सुरु के भनेको छ ओपनिङ डिप्रिसिएसन बेस अमाउन्ट कति दिएको छ 11 लाख opening depreciation base amount 11 लाख है 11 लाख अनि एड परचेज कति छ त अथवा एडिसन परचेज अथवा एडिसन एसेट्स एडिसन अफ एसेट्स जे लेख्ने भयो है परचेज फर्स्ट आश्विनमा गरेको छ एउटा फर्स्ट SHWIN आश्विनमा 3 लाख परचेज गरेको छ 3 लाख को एसेट्स भनेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुस यतिमा हामीले के गर्ने 3/3 गर्ने भने थियौं 3/3 असोज हो नि हो भने साउन भदौ असोज यही परिगयो ल 3/3 भनेको 3 लाख को 3 लाख नै जानी भयो अनि अर्को 7th फाल्गुनमा 7th फाल्गुनमा क्वेशन पनि देखिरहेछ नि यहाँनिर एनदर एसेट कस्टिङ 2,40,000 अन 7th फाल्गुन भनेर ल 7th फाल्गुनमा 2,40,000 को परचेज गर्यो रे हैन 2,40,000 को परचेज गर्यो रे माघ फागुन चैतमा परचेज गर्यो भने 2/3 ले हामीले लग्ने भनेको थियौं 2/3 है ल 2,40,000 को 2/3 भनेको 24 दुना 48 16 दुना 32 16 तिया 48 हैन ल 1,60,000 1,60,000 अनि 15th ज्येष्ठ 15th ज्येष्ठमा 1,50,000 को 1,50,000 को वैशाख जेठ असारमा परचेज गर्यो भने 1/3 लग्ने भनेको थियौं है 1,50,000 को 1/3 भने 50,000 यति त गयो हाम्रो अब लेस के भनेको छ डिस्पोज अफ एसेट्स ह्याभिङ बुक भ्यालु अफ आरएस 1,20,000 सोल्ड एट पार भनेको छ है भनेको 1,20,000 को बेच्यो रे लेस डिस्पोजल भनेर राखौं कतिको 1,20,000 को ठीक छ
यति गर्दा हाम्रो के आउँछ डिप्रिसिएसन बेस अमाउन्ट आउँछ, डिप्रिसिएसन बेसिस आउँछ हैन। के गर्दा ओपनिङ डिप्रिसिएसन बेसिसमा पर्चेज जोडेर डिस्पोजल घटाउँदा डिप्रिसिएसन बेस अमाउन्ट आयो हाम्रो 11 लाख हाम्रो ओपनिङ छ, त्यसमा 3 लाख प्लस 1,60,000 प्लस 50,000 माइनस 1,20,000 14,90,000 आयो हैन। 14,90,000 यो भनेको के आयो त डिप्रिसिएसन बेस अमाउन्ट आयो। यसमा रेट अफ डिप्रिसिएसन ब्लक बी भनेको छ नि हैन, ब्लक बी भनेको छ क्वेसनमै हैन। ब्लक बी को कति हो त ए को 5, बी को 25, सी को 20, डी को 15, ई को लाइफ हैन। भनेपछि यहाँ 25% रहेछ बी को। अब यही 14,90,000 को 25% निकाल्न पर्यो। 14,90,000 को 25% यो भनेको 3,72,500 रहेछ। 3,72,500 रहेछ। यो भनेको के हो त हाम्रो अलाउएबल डिप्रिसिएसन हो। अलाउएबल डिप्रिसिएसन हो यो भनेको, ठीक छ। अब अलाउएबल डिप्रिसिएसन हो। क्लोजिङ डब्ल्युडी हामीलाई निकाल्न के भनेको छ अलाउएबल डिप्रिसिएसन। अलाउएबल डिप्रिसिएसन निक्लिहाल्यो, अलाउएबल डिप्रिसिएसन निक्लिहाल्यो हैन। निकाल्न भनेको यही थियो। अब हामीले यो डिप्रिसिएसन बेस अमाउन्टबाट अलाउएबल डिप्रिसिएसन घटाएर क्लोजिङ डब्ल्युडीबी एट द इयर निकाल्न सक्छौँ। डिप्रिसिएसन बेस भ्यालु अफ एसेट्स एट द बिगिनिङ अफ नेक्स्ट इयर भनेको छ नि, यसको लागि हामीले निकाल्नुपर्छ। अलाउएबल डिप्रिसिएसन मात्रै भने भए यति लेखे भइहाल्थ्यो है, त्यही पनि गर्दिउँ न। क्लोजिङ डब्ल्युडीबी फर द नेक्स्ट इयर, फर द इयर मात्रै है, फर द इयर। क्लोजिङ डब्ल्युडीबी फर द इयर। यो 3,72,000 चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट यानि कि 14,90,000 बाट घटाउने। 11,17,500 11,17,500 यो भनेको हाम्रो क्लोजिङ डब्ल्युडीबी फर द इयर आयो। अब तल के भनेको छ डिप्रिसिएसन बेस भ्यालु अफ एसेट्स एट द बिगिनिङ अफ नेक्स्ट इयर भनेको छ नि। नेक्स्ट इयरको लागि गर्नु पर्यो अरे। बीमा क्याल्कुलेसन अफ के लेख्ने त क्याल्कुलेसन अफ ओपनिङ डब्ल्युडीबी फर द नेक्स्ट इयर भन्ने क्याल्कुलेसन अफ ओपनिङ डब्ल्युडीबी फर द नेक्स्ट इयर भन्ने है। ल यो भइसकेपछि पहिला सुरु हामीलाई के चाहियो त फर्मेट पुरा गरौँ। पर्टिकुलर अमाउन्ट क्लोजिङ डब्ल्युडीबी फर द इयर जुन हामीले माथितिर निकालेका थियौँ यही क्लोजिङ डब्ल्युडीबीलाई ल्याएर यहाँ राख्ने। 11,17,500 थियो हैन, 11,17,500 थियो।
नेक्स्ट इयर ओपनिङ डब्लुडिबी भन्यो भने पहिला अघिल्लो इयरको करेन्ट इयरको क्लोजिङ डब्लुडिबी ल्याएर राख्ने, ठिक छ। अनि पछि गएर यसमा एड अनएब्जर्ब्ड एडिसन भनेर TION अनएब्जर्ब्ड एडिसन भनेर राख्ने है। यो अनएब्जर्ब्ड एडिसन भनेको चाहिँ कस्तो हो भनेपछि, यो अनएब्जर्ब्ड एडिसन भनेको चाहिँ कस्तो भनेपछि जुन माथि हामीले यो एडिसन पर्चेज अथवा एडिसन अफ एसेट्स भनेर राखेका थियौँ नि, यहाँ चाहिँ एड नभएको एसेट्स के, जस्तो यो त 3 लाखको 3 लाखै हामीले राखेका थियौँ, 3/3 गरेका थियौँ र 2,40,000 को 2/3 गरेका थियौँ, 1,60,000 चाहिँ हामीले राखेका थियौँ है। 2,40,000 को 1,60,000 चाहिँ यहाँ डिप्रिसिएसनको लागि राख्यौँ। तर बाँकी रहेको 80,000 चाहिँ हाम्रो बाँकी छ नि त, यहाँ राख्न छुट्याएको छ नि, हो त्यो चाहिँ 80,000 चाहिँ अनएब्जर्ब एडिसन हो कि त्यो भनेको। अनि पछि गएर 1,50,000 मा 1/3 गरेर 50,000 त राखेका थियौँ, बाँकी रहेको 1 लाख छ नि, यो अनएब्जर्ब एडिसन हो कि, माथि एब्जर्बमा भएको छैन क्या, यो बाँकी रहेछ। यसलाई चाहिँ हामीले नेक्स्ट इयर निकाल्दाखेरि राख्छौँ जहिले पनि है। अब सिधै लगेर 2,40,000 मा 1,60,000 गयो, अब 80,000 लेख्छु, 1,50,000 मा 50,000 गयो, 50,000 लेख्छु भनेर सिधै लेखे पनि भयो होइन। मैले अब यही फर्मेट अनुसार नै लेख्छु भने पार कसरी लेख्ने भनेपछि 7 फागुन भनेर लेख्ने, 2,40,000 इन्टु 2/3, 3 भागको 2 भाग त गइसक्यो, अब 1 भाग बाँकी छ भनेपछि इन्टु 1/3 गर्ने, यसको 1/3 गर्दा आउने त्यही 80,000 हो। अनि 1,50,000 मा 3 भागको 1 भाग त गइसक्यो, अब 2 भाग बाँकी छ भनेपछि 2/3 गर्ने, आउने त्यही हो। अब 1,50,000 को 2/3 गरे पनि आउने 1 लाख हो, सिधै गरेर राख्छु भने पनि आउने 1 लाख हो है। ल अनएब्जर्ब्ड एडिसन भनेर लेखौँ। यसमा 7 फाल्गुनमा चाहिँ 2,40,000 को 1/3 छ। अनि अर्को 15 ज्येष्ठमा 1,50,000 को 2/3 छ है। यो भनेको 80,000, यो भनेको 1 लाख, ठिक छ। ल 11,17,500 थियो, 11,17,500 थियो प्लस 80,000 प्लस 1 लाख गर्दा 12,97,500, 12,97,500 आयो। यो भनेको के हो त, ओपनिङ WDB फर द नेक्स्ट इयर हो कि यो भनेको चाहिँ है, ओपनिङ WDB फर द नेक्स्ट इयर हो त्यो भनेको। ल ठिक छ, यस्तै गरेर गर्ने हो सबै, त्यस्तै हो, एउटै हो सबै होइन। अब हामी सिधै कति नम्बरको गर्छौँ भन्दाखेरि हामीले अब गर्छौँ 9 नम्बर भयो, 9 नम्बरको गर्छौँ। अब 9 नम्बरको गर्छौँ हामीले, ठिक छ। PP9 मा के छ भन्दाखेरि एन इन्डिभिजुअल रनिङ एन इन्डस्ट्री अफ स्पेसल नेचर फर्निश द फलोइङ इन्फर्मेसन रिगार्डिङ टान्जिबल एसेट्स एन्ड इन्टान्जिबल एसेट्स भनेको छ। टान्जिबल पनि दिएको छ, इन्टान्जिबल पनि दिएको छ है। यो ब्लक भयो ABC, हामीलाई 4वटा ब्लकको गर्नुपर्ने छ, प्लस अनि पछि यहाँनिर गएर अर्को इन्टान्जिबल एसेट्स थप्या छ हामीलाई 5वटै ब्लकको गर्न पर्यो। WDB अन फर्स्ट राउन्ड अफ द इन्कम इयर भनेको छ, फर्स्ट WDB दियो, ओपनिङ WDB दियो सबैको है। अनि पछि गएर यो चाहिँ बुक भ्यालु सोल्ड डेट, यो भनेको डिस्पोजल दियो हामीलाई। के सोधेको छ भने चाहिँ एलोएबल डिप्रिसिएसन इन रेस्पेक्ट अफ टान्जिबल एन्ड इन्टान्जिबल एसेट्स फर द इयर, टान्जिबल इन्टान्जिबल सबै एसेट्सको चाहिँ हामीलाई एलोएबल डिप्रिसिएसन निकाल्नु भनेको छ, हामीले निकालौँ अब है। ल PP9 PP9
अरू पिपी कुनै अरू हामीले नगरे मध्येको पनि अब आएन भने कमेन्टमा लेख्नु होला, त्यो पनि गरिहालौँ ल। अहिले चाहिँ मेन गरौँ न। अब पिपी 9 सम्मकोलाई अहिलेसम्म हेरेकोले 6 सम्मकोले भेट्छ क्या। अनि पछि 9 मा चाहिँ 4वटा 5वटा ब्लकको एकैचोटि छ, त्यसले फेरि अरू पछाडिका धेरैलाई भेट्छ। अनि अब पछाडिको एउटा क्वेसन गऱ्यो भने हाम्रो लगभग सबै सकिन्छ कि बुकको सबै अरू सेम छन् है। पर्टिकुलर यो ब्लक ए बी सी डी र ई है। यहाँ लेखौँ क्यालकुलेसन अफ के निकाल्न भनेको छ, अलाउएबल डिप्रिसिएसन भनेको छ। क्यालकुलेसन अफ अलाउएबल डिप्रिसिएसन भनेर लेखौँ हैन। अनि ओपनिङ डब्लुडिबी भनेर लेखौँ। ओपनिङ डब्लुडिबी कति दिएको छ त? ओपनिङ डब्लुडिबी क्वेसनमा है ब्लक ए को लागि दिएको छ 30 लाख, बी को लागि 4 लाख, सी को लागि 15 लाख, अनि डी को लागि दिएको छ 12 लाख, ई को चाहिँ दिएको छैन है। ब्लक ई कस्ट अफ यति ह्याभिङ इस्टिमेटेड लाइफ यति कस्ट दिएको छ 2 लाख, अनि पछि गएर इस्टिमेटेड लाइफ दिएको छ। ठिक छ। पर्चेजमा दिएको छ क्या, एडिसनल पर्चेजमा 2 लाखको चाहिँ पर्चेज गरेको छ भनेर दिएको छ ल। ठिक छ। ए को कति दिएको रहेछ त? 30 लाख दिएको रहेछ, 30 लाख दिएको रहेछ। अनि बी को 4 लाख, सी को 15 लाख है। अनि डी को चाहिँ 12 लाख, ई को छैन। एड एडिसन पर्चेज ड्युरिङ द इयर हैन। यो चाहिँ ए को पनि छैन, बी को पनि छैन, सी को पनि छैन, डी को पनि छैन। कुनै एसेट्स किन्यो भनेको छ र एबिसिडीमा भनेको छैन नि। ईमा चाहिँ के भनेको छ? 2 लाख कस्ट पर्ने एसेट्स चाहिँ किन्यो भनेको छ। ठिक छ ल। लेस डिस्पोजल ड्युरिङ द इयर। डिस्पोजल कति भनेको छ? डिस्पोजल कति भनेको छ त? देखिन्छ ल यहाँनिर भनेको छ। Disposed of a single set of the following blocks of each during the same income year is block B, C, D भनेको ए को डिस्पोज रहन्छ, ए को चाहिँ डिस्पोजल रहन्छ, बेचाइ रहन्छ। बी सी डी को बेचाइ रहेछ। बुक भ्यालु 40,000 छ अरे, पारमा बेच्यो भनेको 40,000 मै बेच्यो अरे। बुक भ्यालु 2 लाख छ अरे, अ प्रफिट अफ 40,000। 2 लाख बुक भ्यालु भएकोलाई 40,000 प्रफिटमा बेच्यो भनेपछि 2,40,000 मा बेच्यो। ठिक छ। अनि पछि गएर बुक भ्यालु 1,50,000 छ अरे, आरएस 1,20,000, आइए आरएस 30,000 चाहिँ डिस्काउन्ट, 30,000 डिस्काउन्ट दिएर 1,20,000 मा बेच्यो अरे। 1,50,000 भएको भनेपछि यताको बुक भ्यालु जतिसुकै भए पनि है, बुक भ्यालु जतिसुकै भए पनि सोल्ड चाहिँ जतिमा गरेको छ त्यतिको आधारमा हामीले हिसाब क्यालकुलेसन गर्छौँ। त्यही भएर यसको हामीले पारमा बेचे 40,000 राख्छौँ डिस्पोज भ्यालु। 2 लाखको भए पनि 40,000 प्रफिटमा बेचा रहेछ, 2,40,000 राख्छौँ डिस्पोज भ्यालु। अनि यसको डिस्पोज भ्यालु चाहिँ 1,50,000 कस्ट भए पनि यसले 30,000 डिस्काउन्ट दिएर 1,20,000 मा बेचा रहेछ। त्यही भएर हामीले के गर्छौँ त 1,20,000 नै डिस्पोज भ्यालु राख्छौँ। ठिक छ ल। अब डिस्पोजलमा ए को के छ रे? ए को डिस्पोजल छैन रे। अनि बी को चाहिँ बी को के छ? बी को डिस्पोजल 40,000 हैन। बुक भ्यालु 40,000 छ, 40,000 मै बेच्यो भनेको छ 40,000। अनि सी को के छ?
2,40,000, 2 लाख चाहिँ कस्ट, 40,000 नाफामा बेच्यो रे। अनि डी को 1,20,000, 1,50,000 को तर 30,000 डिस्काउन्ट दिएर 1,20,000 मा बेच्यो रे। ई को डिस्पोजल भ्यालु छैन। यति गरिसकेपछि हाम्रो के आउँछ त? डिप्रिसिएसन बेस भ्यालु आउँछ हैन। डिप्रिसिएसन बेस भ्यालु अथवा डिप्रिसिएसन बेसिस अथवा डिप्रिसिएसन बेस अमाउन्ट के भन्ने हो त्यहाँ आउँछ। 3 लाख को 3 लाखै भयो, अरे 30 लाख को 30 लाखै भयो, ठीक छ। अनि 4 लाखमा 40,000 घटाउनु पर्यो, 3,60,000 भयो। किन 4 लाखमा आउँछ? यसमा डिस्पोजल 40,000 को छ, यहाँ 15 लाख छ, 2,40,000 को डिस्पोजल छ भनेपछि 40,000 गर्दाखेरि 2 लाख गर्दाखेरि 13, 40, 12,60 हैन, 12,60,000 अनि यहाँ 12 लाख छ, यहाँ 1,20,000 घट्यो भनेपछि 10,80,000 ठीक छ। अनि 2 लाख को 2 लाखै भयो। त्यसपछि के गर्ने भन्दा डिप्रिसिएसन रेट हाल्ने। डिप्रिसिएसन रेट भनेको हामीलाई थाहा छ। ए को लागि कति छ त? 5% छ, बी को लागि 25% छ, सी को लागि 20% छ, डी को लागि 15% छ र ई को लागि चाहिँ हाम्रो लाइफ हो। लाइफ चाहिँ के भनेको छ त बुकमा क्वेशनमा कति भनेको त? कति भनेको छ? लाइफ कति भनेको छ क्वेशनमा? have estimated life 3 year and 11 month। यदि कुनै पनि इयरको पछाडि मन्थ चाहिँ 6 मन्थ भन्दा माथि दिएछ भने त्यसलाई 0.5 जस्तो 3 इयर 6 मन्थ भन्दा माथि दियो भनेपछि 3.5 र 3 इयर एन्ड 6 मन्थ भन्दा तलको नम्बर दियो 4 मन्थ 3 मन्थ अनि पछि गएर 2 मन्थ दियो 5 मन्थ दियो भने 3 नै राख्ने। 3 इयर एन्ड 7 मन्थ 8 मन्थ अब 6 भन्दा माथि दियो भने चाहिँ 3.5 राख्ने के है। त्यही भएर हाम्रो यो 3 इयर एन्ड 11 मन्थ भनेको चाहिँ हाम्रो 3.5 हुने भयो हो कि नै? 3.5 इयर हुने भयो। ल 3.5 इयर हुने भयो। अब हाम्रो लास्टको फाइनल काम भनेको त अलाउएबल डिप्रिसिएसन निकाल्ने हो। डिप्रिसिएसन निकाल्ने हो, ठीक छ। 30 लाख को 5% 5 यहाँ 15 भनेपछि 1,50,000 अनि यो छ 3,60,000 हैन। 3,60,000 को 25%, 3,60,000 × 25/100 यो भनेको 90,000 हुँदो रहेछ। 90,000 हुँदो रहेछ। अनि 12,60,000 को 20%, 12,60,000 को 20%, 12,60,000 को 20% भनेको 2,52,000 हुँदो रहेछ। 2,52,000 हुँदो रहेछ। अनि अर्को 10,80,000 को 15%, 10,80,000 को 15% भनेको 1,62,000 हुँदो रहेछ है। 1,62,000 हुँदो रहेछ। अनि यो चाहिँ के हो त? 2 लाख यो पर्सेन्टेज होइन, इयरमा हो। लाइफ निकाले हो भनेपछि हामीले टोटल कस्टलाई इस्टिमेटेड लाइफले चाहिँ डिभाइड गरेर यसको डिप्रिसिएसन अमाउन्ट निकाल्छौँ भनेर भनिसकेका थियौँ। त्यही भएर 2 लाख डिभाइड बाई 3.5 यसको लाइफ भनेको यही छ। भनेपछि हाम्रो 57,142 रुपियाँ 85 पैसा यसको डिप्रिसिएसन आउने रहेछ। 57,142 रुपियाँ अनि 85 पैसा यसको डिप्रिसिएसन आउँदो रहेछ। ल PP9 पनि सक्यो।